Hello friend, welcome back to BN Computer. So आजको भिडियोमा तपाईहरुलाई फोटोशप 7.0 मा कुनै पनि फोटोलाई सेभ भित्र कसरी लैजाने भनेर चाहिँ म तपाईलाई बताउन लागेको छु. सो त्यसको लागि फर्स्ट एउटा चाहिँ न्यू लेयर बनाउनुस् हैन. फाइलमा गएर न्यूमा गएर सो त्यसपछि यहाँ गएर तपाईले कस्टम मा गएर चाहिँ यहाँ सेभ देख्न सक्नुहुन्छ. देयर आर डिफरेन्ट लट्स अफ सेप्स हैन. अलमा गएर क्लिक गर्नुस् हैन. तपाईले थुप्रै सेप्सहरु देख्नुहुन्छ. यसरी ड्र्याग गरेर चाहिँ हेर्न सक्नुहुन्छ हैन. जुनसुकै सेपलाई पनि तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ. राइट नाउ लेट मी चुज अ सेप अफ द हार्ट हैन. सो त्यसपछि यु क्यान गिभ एनी कलर. सो जस्ट यो कलर इट डजन्ट म्याटर to insert the photo picture into the shape. So now let me choose a photo from my Facebook. I can choose this. Let me save this and download from Facebook. So म चाहिँ अहिले चाहिँ राइट नाउ डेस्कटपमा यो फोटोलाई सेभ गर्छु हैन. त्यसपछि let me insert that photo in Photoshop. So now the photo is inserted into Photoshop. Then just drag this photo from the move tool, drag and drop to this new layer where the shape is. त्यसपछि त्यो लेयर्स लाई तपाईले F7 प्रेस गरेर पनि लेयर्स लाई यदि तपाईको विन्डोमा लेयर्स आको छैन भने F7 प्रेस गरेर पनि तपाईले चाहिँ लेयर्स ल्याउन सक्नुहुन्छ अथवा विन्डोजमा गएर पनि लेयर्स ल्याउन सक्नुहुन्छ. र मेक श्योर द फोटो इज जस्ट अबभ द सेप भन्दा चाहिँ माथिको लेयरमा चाहिँ फोटो हुनु पर्दछ हैन. र त्यसपछि चाहिँ लेयरमा जानुस् हैन. त्यसपछि ग्रुप विथ प्रिभियस भन्ने Ctrl+G छ हैन. त्यसमा चाहिँ क्लिक गर्नुस्. त्यसपछि you can see over here photo is now inside the shape हैन. तपाईं जतिसुकै यसलाई मुभ गरे पनि जतिसुकै यसलाई इनलार्ज गरे पनि हैन स्मल गरे पनि यो चाहिँ शेप भन्दा बाहिर चाहिँ जादैन. जस्ट it will be inside the shape. You can choose another shape also हैन. कुनै पनि शेप लिएर चाहिँ let me choose this one हैन. So again let me bring photo. Just use move tool to drag and drop that photo into the shape. So make sure the photo is just above the shape को ठ्याक्क माथिपट्टि चाहिँ फोटोलाई राख्नुस्. त्यसपछि चाहिँ Ctrl+G प्रेस गर्नुस् अथवा चाहिँ लेयरमा गएर मुभ विथ ग्रुप विथ प्रिभियस गर्नुभयो भने चाहिँ तपाईको ठ्याक्क फोटो चाहिँ सेभ भित्र गएर बस्छ हैन. सो इन दिस वे यु क्यान insert any photo, any picture images into the any kind of shape in Photoshop 7.0. यसरी चाहिँ तपाईले चाहिँ त्यो लेयर्सलाई मर्ज गर्न पनि सक्नुहुन्छ. मर्ज गरेर त्यसमा चाहिँ कुनै स्ट्रोकहरु पनि स्ट्रोकहरु राख्नु पर्यो भने पनि you can do that and according to your needs. This is very most important things while designing. So I hope this is going to be helpful for you, and thanks for watching this video. Please subscribe for more videos like this, and see you guys on my next video. Bye bye.